जस्तै अब नर्मल भएको भए चाहिँ अब त्यही झन् ठुलो भइन्छ होइन, पढिन्छ, राम्रो कलेज गइन्छ अनि यस्तै बिहे गरिन्छ, यत्तिकैमा जिन्दगी सकिन्थ्यो होइन। तर अहिले चाहिँ अब त्यो पहिलाको त्यो सोच्नेहरू त्यो सोचाइहरू सबै चेन्ज भएको छ अहिले चाहिँ होइन। अहिले चाहिँ अब होइन अरूहरूलाई कसरी के गर्ने होइन, आफूलाई त्यस्तो भएको छ होइन, अब मलाई जस्तो अरूलाई नपढ्न नदिने त्यस्तो त्यस्तो खालको सोचहरू आउँछ जुन पहिला आउँदैन थियो होइन। त्यही नै हो, अब त पुरै चेन्ज भएको छ। अब सोसल वर्क गर्छु भनेर चाहिँ अगाडि बढिरहेको छु, अब ट्राई गरिरहेको छु अगाडि बढ्ने, पुरै कम्प्लिटली त छैन, अब आफूले सकेको सही गर्न मात्र गरिरहेको छु। उसलाई अब अहिलेसम्म विषय भएको छैन, खुकुरीले या काट्यो भयो, तरुवाले काट्यो भयो, या जेले काट्यो भयो भने उसको विषय हुने बेला भइसक्यो। अब उसलाई यसरी मान्छेले खर खनाइदियो, उसलाई त्यति नै कालो भयो, के नै हो र यो तातो पानीले पोले जस्तो, तर तातो पानीले आगोले पोले जस्तो होइन कि, यो एसिडले पोल्यो भनेको धेरै गाह्रो छ, धेरै हड्डी गलाएर ल्याउँछ पछि। उसको बगस पत्र गर्ने बेलामा उसलाई अनुहार मात्रै कालो छ, उसको आँखा टल्लै हेरिरहेको छ हो कि होइन, त्यतिखेर उसको चाहिँ पहिला पर्दाखेरि। अब अहिले उसको अङ्ग भङ्ग भएर उसको सबै त्यो मासुहरू सबै यस्तो सबै बिगारेर त्यो भित्र हड्डी नै गलाएर मासु नै सुक्क पारिरहेको छ। त्यो अब सबैभन्दा डराउनु पर्ने चिज चाहिँ भन्नु पऱ्यो कि त्यो, तर त्यस्तोहरू चिजहरूको लागि चाहिँ रोकथामको लागि चाहिँ केही गर्नु नै पर्छ कि। यो बर्न पहिले सर्भाइभर नेपालको त्यो छन त छ होइन, तर त्यही पनि अब त्यसले चाहिँ एसिड बर्नलाई मात्र भनेर चाहिँ हेर्दैन, उहाँले चाहिँ बर्नहरूलाई पनि हेर्नुहुन्छ होइन। त्यसले गर्दा हाम्रो सोच छ कि अब इन्डिया बाहिर देशहरूमा, अब इन्डियामा भयो, बाहिर बाहिर कन्ट्रीहरूमा भयो होइन, त्यही अब एसिडकै लागि भनेर सङ्घ संस्थाहरू छन् त, अब हाम्रो नेपालमा त छैन, त्यही खोल्ने सोच छ अब आगामी दिनहरूमा, अब त्यो फ्युचर प्लान भनौँ न, अब प्लान मात्र छ होइन, अब त्यो अब गर्दै जानुपर्छ होइन, एकदम गाह्रो त हुन्छ होला, त्यही नै हो।